जुन पार्टीमा कार्यकर्ताको उचित व्यवस्थापन गर्न ध्यान नदिएर नेताहरूले आफ्नो मात्र स्वार्थप्रति गर्न ध्यान दिने त्यो पार्टी ढिलो चाँडो विघटन हुन्छ। त्यसले हाम्रो पार्टी विघटन उन्मुख छ। तिथि श्राद्धका दिन गाउँघरतिर कुटो कोदालो पनि नगर्ने चलन छ, शुभ कार्य नगर्ने चलन छ। हाम्रो नेपाली मौलिक समाज परम्परा त आखिर यही हो नि। तर पार्टी मदन भण्डारी मरेका दिन, मदन भण्डारीको श्राद्धका दिन पार्टी एकता घोषणा गरे, शुभ कार्यको घोषणा गरे भने त्यो कहीँ न कहीँ खोट बुढापाकाले भने जस्तै मलाई उति बेलै अनुभूति भएको थियो। पार्टी महाधिवेशन जाँदा अब दुईवटा अध्यक्ष त रहँदैन, एउटै अध्यक्ष हुन्छ र त्यति बेला प्रचण्ड जिल्ला पार्टीको अध्यक्ष साबिक एमालेका जनप्रतिनिधिहरूले भोट हाल्दैनन् र प्रचण्ड पार्टी अध्यक्ष बन्ने अवस्था मैले देख्दिनँ। त्यति बेला प्रचण्डजी अध्यक्ष बन्ने अवस्था आउँदैन नि। जति बेला यो पार्टीमा प्रचण्डले सेक्रिफाइस गर्नु हो नि यो पार्टीको एकता बचिरहन्छ। प्रचण्डजीले सेक्रिफाइस अथवा त्याग गर्ने अवस्था आएन नि यो पार्टी विभाजन हुन्छ। आज पनि माधव नेपालको सेन्टर भनेको इन्डो पश्चिमा साम्राज्यवादी सेन्टर नै हो। केपी ओलीको सेन्टर भनेको पनि इन्डो पश्चिमा साम्राज्यवादी सेन्टर नै हो। हिजो प्रचण्डले जातिवादको आवरणमा भन्नुहोस् या धर्मनिरपेक्षको आवरणमा हिजो प्रचण्डको सेन्टर पनि इन्डो पश्चिमा नै थियो। अहिले अन्तर्विरोधमा माधव नेपाल प्रचण्डसँग नजिक भएको देखे तापनि माधव नेपाल अहिले पनि इन्डो पश्चिमा सेन्टरसँगै हुनुहुन्छ। र यसभन्दा केही दिन अगाडि यो होलीबाइनको चाहिँ एउटा बैठकमा जुन बैठकमा सहभागी भएर पुनः नेपाली जनताले परिष्कृत दूत कार्यको एउटा जो होलीबाइन मेलालाई यो चाहिँ तपाईँ युनिफिकेसन चर्चको प्रोग्राममा उहाँ सहभागी भएका परिघटनाले माधव नेपालजी आजको मितिमा पनि सोचिनु भएको छैन। अहिले पनि प्रचण्ड माधव र ओली सैद्धान्तिकमा एकै ठाउँमा हुनुहुन्छ। उहाँहरूको भित्री अन्तर्वस्तु र भित्री सेन्टर अहिले पनि इन्डो पश्चिमा साम्राज्यवादी नै हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका युवा नेता स्थापित लेखक आरसी नेउपाने हामीसँगको विशेष कुराकानी हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आज गाई जात्राको दिन संयोगले तपाईँ हामी कुराकानी गरिरहेका रहेछौँ। अब यो गाई जात्रा चाहिँ तपाईँहरूको पार्टीको गाई जात्राले फिक्का बनायो भन्ने बजारमा चर्चा छ नि, त्यस्तै भएको हो ठ्याक्कै? पछिल्ला घटना परिघटनाहरू केलाउँदाखेरि यहाँले गर्नुभएको प्रश्नसँग अहिलेको राजनीति मेल खान पुगेको छ। यो दुर्भाग्य हो। आम नेपाली जनता, सिङ्गो नेपालका राजनीतिक पार्टीहरू, चाहे ती कम्युनिस्ट पार्टी हुन् चाहे ती काङ्ग्रेस पार्टी हुन्, ती पार्टीहरू स्थापनाको मकसद नेपाली समाजको न्याय र रूपान्तरणको लागि थियो र नेपाली जनताका भावनाहरू सम्बोधन गर्दै राष्ट्रियता, स्वतन्त्रता, अखण्डता अक्षुण्ण राख्दै समृद्ध नेपाल निर्माणको महायज्ञको सङ्कल्प पुरा गर्नु थियो। विडम्बना राजनीतिक पार्टीभित्रका शीर्ष तहमा बसेका नेतृत्वहरूको आत्मकेन्द्रित अवसरवादी मनोवृत्तिको कारण, सांस्कृतिक साम्राज्यवादको लम्पसारवादी चरित्रको कारण, एकाधिकार दलाल पुँजीवादी मानसिकताको उपज हाम्रा राजनीतिक पार्टीका शीर्ष नेतृत्वहरू अब यो धेरै गहिरो भाषा जनताले बुझ्दैन। भाषामा कुराकानी गरौँ। अब यो पुँजीवाद, के वाद, लम्पसारवाद, संशोधनवाद, पश्चिमवाद यस्ता जनताले अब बुझ्दैनन्। तपाईँ हुन त सैद्धान्तिक मान्छे पनि, लेखक पनि, बुद्धिजीवी मान्छे, त्यस्ता कुरा गर्नुहुन्छ। जनताले बुझ्ने गरी भनौँ, ठ्याक्कै गाई जात्रा चाहिँ तपाईँहरूको पार्टीले अहिले देखाइरहेको छ। अरू गाई जात्रा ओझेल पर्ने कुरो चाहिँ साँचो भयो नि त। सिधा सिधा कुरा गर्नुपर्दाखेरि चाहिँ यसलाई अब सैद्धान्तिक रूपमा ठिक भन्न त मिल्दैन, तर व्यवहारिक पाटो हेर्दाखेरि कोइनवाको जात्रा हाँडी गाउँमा भने चाहिँ मनोविकारबाट ग्रस्त भएका नेतृत्वको कारणले राजनीतिक गाई जात्रामा परिणत भएको। कहिलेसम्म तपाईँहरूको पार्टीको यो ल्याङल्याङलाई हेरेर नेपाली जनताले बस्नुपर्ने भने क्या? अब कुरा मिल्ने भयो रे, यो भयो रे, त्यो भयो रे, आज गएको छ फेरि नहुने भन्ने भएको छ। कहिले भैँसी पार्टीतिर, कहिले खुमलटारतिर दौड्या छ, कहिले बालकोटतिर दौड्या छ, कहिले जेरी खाएर कुरा गरौँ भनेको छ, कहिले भोलि करेलो खाएर कुराकानी गर्छौँ भनेको छ। लाज चाहिँ अब सकिएछ होइन तपाईँहरूको पार्टीभित्र त्यत्रो गफ दिएर मत लिएर आउने। अनि अहिले जनतालाई चाहिँ यस्तो कुरा गरेर बस्नु पनि अनि शानका साथ हिँड्ने भने क्या? यो सिद्धान्त आदर्श विचारको च्युत हुनुको परिणति हो। जब मान्छे आदर्शबाट, जब राजनीति आदर्शबाट स्खलित हुन पुग्छ तब हुने यस्तै घटना परिघटनाहरू हुन्। र यसमा फेरि बाह्य शक्ति केन्द्र इन्डो पश्चिमा साम्राज्यवादी शक्ति पनि खेलेको छ। र हाम्रो पार्टीभित्रको अन्तर्विरोध अथवा नेपालका राजनीतिक पार्टीभित्रको अन्तर्विरोध केवल पार्टीभित्रको आन्तरिक विषय मात्र रहेन, यो बाह्य शक्तिको चासो सरकारको विषय पनि रह्यो। त्यसकारणले गर्दाखेरि नेपालको राष्ट्रिय राजनीतिमा इन्डो पश्चिमा साम्राज्यवादले विगत आफ्नो रणनीतिक स्वार्थपूर्ति केन्द्र बनाउन खोजिरहेको थियो। र पछिल्लो समय पनि चाहे त्यो एमसिसीको आवरण भन्नुहोस्, चाहे त्यो सीमा अतिक्रमणको आवरण भन्नुहोस्, चाहे नागरिक अतिक्रमणको आवरणमा भन्नुहोस्, चाहे धर्मनिरपेक्ष जस्ता
प्रोटेस्टेन्ट क्रिस्चियन आवरणमा भन्नुहोस् नेपाललाई अमेरिकी साम्राज्यवाद अथवा पश्चिमा पश्चिमा राष्ट्रले आफ्नो रणनीतिक स्वार्थपूर्ति केन्द्र बनाउन खोजेको थियो र त्यसमा हाम्रा नेपालका राजनीतिक पार्टीका नेताहरूले साम्राज्यवादको खेतालाको रूपमा अथवा साम्राज्यवादीको जोत्ने गोरुको भूमिका निर्वाह गर्न आइपुगेको कारणले गर्दा आदर्श र सिद्धान्त विचारको राजनीति च्युत हुन पुग्यो र एउटा आत्मकेन्द्रको राजनीति र बाह्य शक्तिको साम्राज्यवादीको राजनीति हाबी हुन पुग्नुको परिणाम तपाईँले गर्नुभएको प्रश्न जस्तै कहिले कहाँ बैठक र विचारहीन तर आत्मकेन्द्र असरवादका यी परिशिष्टहरू चाहिँ दोहोरिँदै तेरिँदै आएको कारणले गर्दाखेरि अहिले विडम्बना निराशाको अवस्था, अशान्तिको अवस्था, अस्थिरताको अवस्था आएर नेपालको राजनीति यति नराम्रोसँग गिजोलिएको छ कि अब यसलाई निकास दिनको निम्ति, अब यो राजनीतिलाई सम्हाल्नको निम्ति अहिले भएका राजनीतिक पार्टीहरूको विघटन र त्यही विघटनको खरारीभित्रबाट नयाँ राजनीतिक पार्टी, नयाँ राजनीतिक विचारसहितका ती पार्टीहरूको पुनर्गठन सिवाय अरू विकल्प देखिँदैन। अब हिजो प्रधानमन्त्रीले आफ्नो निजी निवास बालकोट पुगेर अब 2.5 वर्ष पछाडि आउँछु भनेर फर्किनु भएछ। तपाईँका पार्टीका अर्का अध्यक्ष बिहानै फेरि वामदेवलाई फकाउन भैँसी पार्टीतिर जानुभएछ। वामदेव चाहिँ अहिले लुछाचुडी एकदम तेरो कि मेरो भनेर एकदम तानातानको पात्र हुनुभएको छ। त्यत्रो पावर रहेछ वामदेवको तुममा होइन। प्रधानमन्त्री गएर अस्ति राति खाना खानुभयो, प्रचण्ड गएर अहिले बिहान खाजा खानुभयो। अब यो वामदेवजीको राजनीति को यो तरलताकै कारणले गर्दा त्यसको दुष्परिणाम उहाँले आफैले पनि आफ्नै जीवनमा भोग्दै आएको हुँदा त्यतातर्फको बहस गर्न म चाहन्न। तथापि पार्टीभित्र दुई पार्टी माओवादी केन्द्र र एमालेको एकता र त्यो एकताका बाँकी कार्यभार पुरा गर्दै महाधिवेशनमा गएर विचार निर्माण गर्ने र त्यो नेतृत्व पनि विचारअनुसारको नेतृत्व निर्माण गरेर अगाडि जानुपर्ने हो। तर विडम्बना यही एकताका बाँकी कार्यभार छँदै फेरि पार्टीभित्र विग्रहको अवस्था सिर्जना हुने कुरा, विखण्डन र विसर्जनको अवस्था सिर्जना हुने कुरा, बेमेल हुँदै कतै पार्टी टुटफुट र विभाजन मात्र होइन विसर्जनतर्फ उन्मुख हुने गतिविधिहरू देखा परेका छन्। ती गतिविधिहरूलाई केही हदसम्म रोकेर एकताका बाँकी कार्यभार पुरा गर्न सकिन्छ कि भन्ने चिन्ता कमरेड वामदेवको हो कि भन्ने हामीले अनुभूति गरेको कुरा हो। तर पछिल्लो समय जब पार्टी एकता गर्दाखेरि भएका सहमति र समझदारीलाई अक्षरशः पालन गरेर जाने सवालमा पहिलो आशंका प्रचण्डजीबाटै हुन पुग्यो र प्रधानमन्त्री समय नहुँदै बाँडीचुडी प्रधानमन्त्री हुने सहमतिको समय सीमा नहुँदै प्रचण्डले हकदाबी कायम राखिसकेपछि ओलीजीमा आशंका पैदा हुन पुग्यो र अब यही पारा हो भन्ने भइसकेपछि ओलीजीले प्रचण्डलाई ठेगान लगाएर त लगाउँछु भन्ने प्रवृत्ति ओलीजीको एउटा फाउन्डेसन यो घटनाले गर्दाखेरि पार्टीको जिम्मेवारी तत्त्व चाहिँ को हो त? जे लफडा अहिले तपाईँको पार्टीमा भइरहेछ, स्थायी कमिटी करिब स्थगित कमिटी जस्तो बन्न पुगेको छ। 1.5 महिनादेखि बालुवाटारमा तपाईँहरूको पार्टीले गाई जात्रा देखाइरहेछ। कोही न कोही त विशेष कारक तत्त्व छ नि त। प्रधानमन्त्रीको राजीनामा दुईटै पदबाट मागेको छ एउटा पक्षले, प्रधानमन्त्री भन्नुहुन्छ फेरि दुईटै पदबाट दिदिनँ म आफै, तपाईँहरू जेसुकै गर्नुपर्छ तपाईँहरू गर्नुहोस्, मेरो त लाइन क्लियर छ भनेर उहाँले भन्नुभएको छ। घर पुगेर पनि त्यो सन्देश यो अन्तर्विरोधमा बिउ चाहिँ को हो क्या यसको? यो अन्तर्विरोधमा बाह्य साम्राज्यवादी शक्ति नै संलग्न छ र यो देख्दा आन्तरिक देखिए पनि यो बाह्य शक्ति राष्ट्रहरूको शक्ति सङ्घर्षको परिणति हो भनेर बुझ्न अब कठिनाइ छैन। हाम्रो पार्टीमा एकाथरी नेताहरूले एमसिसीको चर्को वकालत गरिदिनुहुन्छ, जो एमसिसी अमेरिकाको राष्ट्रिय सुरक्षा नीतिको अभिन्न अङ्ग इन्डो पेसिफिकको पार्ट हो भन्ने कुरा स्वयं अमेरिकाको विदेश मन्त्रालय र राष्ट्रपति कार्यालयले जारी गरेका वक्तव्यहरू आफै बोल्छन्। र यो एमसिसीले ध्रुवीकरण गराएको नेपालको राष्ट्रिय राजनीतिमा पार्टीभित्रका अन्तर्विरोधहरू पनि आएर मिसिन पुग्यो र त्यसमा एउटा सिङ्गो इन्डो वेस्टले एकथरी नेताहरूलाई बोकेको छ भने नेपालको राष्ट्रिय राजनीति स्थिरता र समृद्धितर्फ जाओस् भन्ने सदाशयता र सद्भाव सायद छिमेकी चीनले पनि बोकेको हुनसक्छ। तर चीन सक्रियतापूर्वक नेपालको राष्ट्रिय राजनीतिमा हस्तक्षेपकारी भूमिका नआए तापनि उसको सद्भाव र सहिष्णुता नेपालको राजनीतिक पार्टीहरू चाहे काङ्ग्रेस कम्युनिस्ट कुनै पनि विभाजन नभएर स्थायित्वको राजनीति गरून् र इन्डो पश्चिमा साम्राज्यवादको रणनीतिक स्वार्थपूर्ति केन्द्र नेपाल नहोस् भन्ने छिमेकी चीन पनि सचेत भएको देखिन्छ। यस अर्थमा छिमेकी चीनले पनि नेपाल साम्राज्यवादको रणनीतिक क्रियास्थल नबनोस् भन्ने कुरामा जिम्मेवार भएको कारणले गर्दा उसले पनि त्यो भूमिका केही निर्वाह गरेको भएर केही त्यहाँ देखा पर्छ त्यसका बिम्बहरू भनी मूलत नेपालको राजनीति इन्डो पेसिफिककै वरिपरि अथवा इन्डो पश्चिमा साम्राज्यवादीकै वरिपरि हिजो विगत लामो समयदेखि रहेको र त्यही इन्डो पश्चिमा साम्राज्यले पालित पोषित गरेका भुइँफुट्टा राजनीतिक चरित्र नभएका संस्कार नभएका अराजकतावादी प्रवृत्तिहरूले फेरि मन्टो उठाएर अहिले नेपालको राजनीतिलाई धुमिल बनाएर लानी ध्याउन यही आएको र त्यो पार्टीको आवरणमा देखा पर्यो। पार्टीभित्र घुसेका इन्डो पश्चिमाका साम्राज्यवादी शक्तिका प्यादाहरूले नेपालको राष्ट्रिय राजनीतिलाई धुमिल्याएर फेरि साम्राज्यवादकै स्वार्थपूर्ति गर्न उद्यत बन्ने प्रवृत्ति पार्टीमा भित्र पार्टीभित्र रहेर इन्डो पश्चिमाहरूको एजेन्टका रूपमा काम गर्ने ती प्यादाहरूको हुन् जसले एमसिसी बोकेर हिँडेको छ,
सम्मानित जसले होली वाइन सम्मेलन गरेर चाहिँ डाक्टर सनमुखको वीर्यमा मिसिएको वीर्यपान गरेर चाहिँ नेपालको राष्ट्रिय संस्कृति र मौलिक धर्म संहितालाई प्रहार गर्न आइपुगेका छन्। अब त्यो होली वाइन तिनीहरू भनेका इन्डो पश्चिमा साम्राज्यवादका अनुचर हुन्। कार्यक्रमको डिजाइनर माधव कुमार नेपाल होइन, उहाँलाई प्रचण्डले बोक्नु भएको छ अहिले। यो तत्कालीन माधव कुमार केपी ओली फरक बाटोमा हुनुहुन्छ। कस्तो कुरा नमिल्ने कुरा तपाईँले नेपालको होइन त्यो हो, यही स्वार्थ समूह विषय माधव नेपालसँग जोडियो प्रत्यक्ष परोक्ष रूपमा। माधव नेपाललाई कसले बोकेको छ अहिले? यस अर्थमा म तपाईँलाई आज पुष्पकमल दाहाल र केपी ओलीको बिचमा लफडा छ, यो कसरी पत्याउने? म अहिले तपाईँलाई एउटा सार्वजनिक गर्न चाहन्छु। नेपालको राष्ट्रिय राजनीति छलछाम र षड्यन्त्रबाट उद्धत गराइएको छ। खुला र पारदर्शी राजनीति नभएको त देख्दाखेरि मान्छेलाई भरम पर्न सक्छ। आज पनि माधव नेपालको सेन्टर भनेको इन्डो पश्चिमा साम्राज्यवादी सेन्टर नै हो। केपी ओलीको सेन्टर भनेको पनि इन्डो पश्चिमा साम्राज्यवादी सेन्टर नै हो। हिजो प्रचण्डले जातिवादको आवरणमा भन्नुहोस् या धर्मनिरपेक्षको आवरणमा हिजो प्रचण्डको सेन्टर पनि इन्डो पश्चिमा नै थियो। र अहिले पछिल्लो समय शान्ति प्रक्रियाकालाई पोस्ट म्यानेजमेन्ट गरेर अगाडि जाने सवालमा प्रचण्डजीले खेलेको भूमिकाले प्रचण्डले बिस्तारै इन्डो पश्चिमा साम्राज्यवादी घेरा तोडेर अब अलिकन चाहिँ नेपालको राष्ट्रिय राजनीतिको मार्गमा आउनु खोजे जस्तो र अलिकन चीनसँग सन्तुलित सम्बन्ध राखेर नेपाल चीन र भारत बिचको त्रिपक्षीय रणनीति साझेदारीमा जान लानुपर्छ भनेर प्रचण्ड रूपान्तरण भएको जस्तो सिद्धान्त त हेर्दा देखिन्छ, तर व्यवहारमा त देखिन बाँकी छ। यस अर्थमा हिजो यी तीनवटै नेताहरू इन्डो पश्चिमाकै घेराभित्र बसेका हुन्। इन्डो पश्चिमा साम्राज्यवादी केन्द्र नै यिनीहरूको केन्द्र हो। र अहिले अन्तर्विरोधमा माधव नेपाल प्रचण्डसँग नजिक भएको देखे तापनि माधव नेपाल अहिले पनि इन्डो पश्चिमा सेन्टरसँगै हुनुहुन्छ। र यसभन्दा केही दिन अगाडि यो होली वाइनको चाहिँ एउटा बैठकमा जुन बैठकमा सहभागी भएर पुनः नेपाली जनताले परिष्कृत दूत कार्यको एउटा त्यो होली वाइन मेलालाई यो चाहिँ तपाईँ युनिफिकेसन चर्चको प्रोग्राममा उहाँ सहभागी भएका परिघटनाले माधव नेपालजी आजको मितिमा पनि सोचिनु भएको छैन। त्यसले गर्दा म यहाँनिर आउँदाखेरि ओली मात्रै दोषी अनि प्रचण्ड र माधव नेपाल ठिक भन्ने पक्षमा छैन। यहाँ तीनवटै नेताहरूको दृष्टिदोष छ। यहाँ तीनवटै नेताहरूको राजनीति वैचारिक राजनीति संस्कारित र व्यावहारिक कमी कमजोरीहरू छन्। यस अर्थमा उहाँहरू तिनैजना अब विगतको घटना परिघटनाबाट पाठ सिकेर रूपान्तरण भएर अगाडि आउन सक्नुपर्छ। यदि रूपान्तरण भएर आउन तयार हुनु भएन र नेपाली जनताको आँखामा छारो हाल्नको निम्ति छद्म रूपमा कहिले प्रचण्ड र माधवको एलायन्स हुन्, कहिले प्रचण्ड र ओली बिचको एलायन्स भएर उहाँहरूले आफ्नो आत्मकेन्द्रित अवसरवादलाई परिपूर्ति गर्ने ध्येयमा मात्रै पसिरहनु भयो। अतो नेपाली जनतालाई स्वीकार्य छैन। त्यो नेपाली जनताले मात्र होइन, नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्रका लाखौँ इमान्दार नेता कार्यकर्ताहरूले पनि त्यस्ता आत्मकेन्द्रित अवसरवादी प्रवृत्तिलाई ठाडै खारेज गर्छन्। र अब नयाँ आधारमा नयाँ एकता सङ्घर्ष रूपान्तरणको विधिबाट पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताको अध्यायमा यी प्रचण्ड माधव ओली चाहिँ आउन तयार हुनुभयो भने नेपालको राष्ट्रिय राजनीतिले तुरुन्तै तात्कालिक रूपमै पनि एउटा कोर्स चेन्ज गर्न सक्छ। तर अहिले पनि नक्कली राष्ट्रवादको नाममा नक्कली तपाईँको राष्ट्रिय एजेन्डाहरू बोकेर नेपाली जनताका वास्तविक एजेन्डाहरू बोक्न तयार यी तिनै नेता हुनुहुन्न। यसमा सैद्धान्तिक रूपमा अहिले पनि प्रचण्ड माधव र ओली सैद्धान्तिक रूपमा एकै ठाउँमा हुनुहुन्छ। उहाँहरूको भित्री अन्तर्वस्तु र भित्री सेन्टर अहिले पनि इन्डो पश्चिमा साम्राज्यवादी नै हो। होइन भने उहाँहरूले पनि साम्राज्यवादको डिजाइनमा तयारी पारेको यो संविधान र संविधानमा राखिएका त्रुटिपूर्ण प्रावधानहरूलाई खारेज गरेर नेपाली जनताको भावना सम्बोधन गरेर राष्ट्रिय एजेन्डाको जगमा नेपालको राष्ट्रिय राजनीति हाँक्न उहाँहरू बाहिरबाट हेर्दाखेरि यी तिनजनाको झगडा कहिले कोसँग कहिले कोसँग भए जस्तो देखिन्छ, तर भित्री रूपमा सैद्धान्तिक रूपमा यिनीहरू तिनै अझै पनि चाहिँ एउटै हो होइन त। अहिले पनि इन्डो पश्चिमा साम्राज्यवादी सेन्टर नै उहाँहरूको सेन्टर हो। जबसम्म उहाँहरूले त्यो सेन्टर विघटनबाट बाहिर आएको त्यो घेरा तोडेको उदाहरण जीवन व्यवहारमा देखाउन सक्नुहुन्न। जस्तै संविधानमा व्यवस्था गरिएका राज्य पुनर्संरचनाका सवालमा, नागरिकताका सवालमा, विदेश नीतिको सवालमा, निर्वाचन प्रणालीको सवालमा, कृषियोग्य भूमिदेखि लिएर मौलिक हक अधिकारलाई व्यवस्थित गर्ने सवालमा जो त्रुटिपूर्ण प्रावधानहरू संविधानमा छ, ती त्रुटिपूर्ण प्रावधानहरूको बारेमा राष्ट्रिय रूपमा सम्बोधन गरेर नेपाली जनतालाई सम्बोधन गरेर संविधान संशोधन गरेर नेपालको राष्ट्रिय राजनीतिलाई राष्ट्रिय स्वार्थमा हिँडाउनको निम्ति उहाँहरू जबसम्म तयार हुनुहुन्न नि त्यति बेलासम्म सैद्धान्तिक रूपमा उहाँहरू हिजोको त्रुटिपूर्ण बाटोबाट श्वेत मार्गमा आउनुभयो भनेर भनिसक्ने आधार छ। त्यसमा एउटै शक्तिले चलाइरहेका यी पात्रहरूको बिचमा भइरहेको बेमेल चाहिँ केका लागि त? किन त त्यो शक्तिको इन्ट्रेस्ट कहाँनिर अहिले पछिल्लो समय एमसिसीदेखि केही अगाडिका विषय नेपालको शान्ति प्रक्रियालाई पोस्ट म्यानेजमेन्ट गर्ने सन्दर्भमा जनयुद्ध छोडेर शान्ति प्रक्रियामा आउने प्रचण्डले केही हिजोको इन्डो पश्चिमा घेरा तोड्दै आएका छन् भन्ने कुरा बुझ्न सकिन्छ है। यहाँ 16 डोलो 100% प्रचण्ड पनि इन्डो पश्चिमाकै सेन्टरमा आज पनि छन् भनेर म भन्न सक्दिनँ। उहाँहरूका जीवन व्यवहार र कार्यशैलीले
हिजोको जनयुद्धको पिरियडको अवस्थाभन्दा अहिले फरक भएको हुनाले प्रचण्डजी अहिले शङ्काको सुविधा मात्र दिनुभयो तपाईँले अगाडि प्रचण्डजी अहिले एमसीसीको विरुद्धमा उभिएकोले प्रचण्डजीलाई अहिले हामीले शङ्काको सुविधा छ। किनभने बिर्सिन नहुने कुरा एमसीसीको प्रादुर्भावदेखि अगाडि बढ्ने सबै कुरामा प्रचण्डको प्रत्यक्ष संलग्नता छ। संलग्नता होइन, त्यो राजनीतिक पृष्ठभूमि हामीले देखिन्छ नि स्पष्ट रूपमा होइन। हेर्दै जाँदा प्रचण्डजीलाई निरपेक्ष दोष लाउन पनि मिल्दैन। कतिपय एजेन्डामा हामीले राम्रा एजेन्डामा आउँदा सपोर्ट पनि गर्ने हो। र अहिले ओलीजी त तपाईँको खुलेर एमसीको समर्थनमा आउनुभयो भने प्रचण्डजी त्यसको विरुद्धमा आइसकेपछि त हामीले एजेन्डाका हिसाबले त प्रचण्डलाई ठिक भन्नु पऱ्यो नि। यस अर्थमा प्रचण्डजी अहिले पछिल्लो समय रूपान्तरण भएर अगाडि बढेको देखिन्छ। तर ओलीजी आजका मितिमा पनि चाहे तपाईँको चाहिँ सीमाको नक्सा अध्यावधि गर्ने सवालको विषय भन्नुहोस्, चाहे ठोरीको रामको काण्ड भन्नुहोस्, चाहे तपाईँको चाहिँ एमसीसीलाई जसरी पनि पास गरिन्छ भन्ने विषयहरू भन्नुहोस्, चाहे पार्टीभित्रका अन्तर्विरोधलाई शीर्ष नेतृत्व भएपछि त सबैलाई बोलाएर उहाँको पहल गतिमा नेतृत्वले छलफल बहस गराउनु पर्ने हो नि। बोलचाल बन्द गराएर सम्बन्ध सम्पर्कहरू टुटाएर उहाँले निरपेक्ष आफूले मात्रै चाहिँ एउटा राज्य व्यवस्था हाँक्न खोज्ने प्रवृत्ति पनि ओलीजीको सैद्धान्तिक त्रुटिपूर्ण हो। र त्यसभित्रको अन्तर्वस्तु ओलीले बुझ्नु भएको छ अथवा बुझ्नु भएको छैन, मैले बुझ्नु भएको छैन भन्न सक्दिनँ। ओली जतिको मान्छेले बुझ्नु भएको छ। उहाँलाई अहिले पनि विशेष गरेर अमेरिकी साम्राज्यवादीले नै ब्याकअप गरिरहेको छ। त्यो एमसीसी उहाँले खारेज नगर्दासम्म त्यसबाट उहाँले छुटकारा पाउन सक्नुहुन्न। जबसम्म एमसीसी बोकेर हिँड्नुहुन्छ, जबसम्म चाहिँ तपाईँ राष्ट्रिय एजेन्डा पाउनुहुन्न, तबसम्म ओलीको राजनीतिक सेन्टर पश्चिममा साम्राज्यवादी सेन्टर नै हो भन्ने कुरामा अब नेपाली जनताले भरम पाल्नुपर्ने जरुरी छैन। र मैले समग्रमा अब यिनी तीनटा नेताबाट मुलुकको राजनीति ठेकिन्न। मैले एउटा माधव कुमार नेपाल चाहिँ त्यही शक्तिको हो, पश्चिममा इन्डो पश्चिम। तर यहाँनिर कहाँनिर तपाईँको कुरा मेल खाएन भने केपी ओली चाहिँ हुँदै हो, प्रचण्ड अलिकति होइन कि हिजो चाहिँ हो एजेन्डाको हिसाबले माधव नेपाल हो भनेपछि त माधव नेपाल र प्रचण्डको बोली त एउटै छ नि त भने अहिले ओलीलाई कुरा मिल्यो त। ओली विरुद्धको प्रहारमा आत्मकेन्द्रित अवसरवादको परिपूर्तिको सन्दर्भमा उनीहरू एकै ठाउँमा आए पनि विधि र नीतिको आवरणमा यिनीहरू एकै ठाउँमा आए पनि यिनीहरूले हिजो गरेका कमजोरी उप आत्मआलोचना माधव र प्रचण्डले नगरेको कारणले गर्दाखेरि मैले सैद्धान्तिक रूपमा अहिले पनि यिनीहरू तीनवटा एउटै पावर सेन्टरभित्र छन् भनेर भन्न खोजेको हो। तर अंशगत रूपमा राष्ट्रिय एजेन्डाका हिसाबले कतिपय मुद्दाका हिसाबले बोल्नुहुन्छ भने एमसीसीमा प्रचण्डले विरोध गरेर आएको हुनाले हामीले त्यहाँनिर प्रचण्डप्रति एउटा सहायक पाटो भयो, त्यो एउटा फ्याक्टर भयो। एउटा फ्याक्टरमा माधव नेपाल र प्रचण्ड एकै ठाउँमा हुने बेलासम्म त फेरि तपाईँले गरेको त्यो सङ्ख्या त यथावत अहिले पनि प्रचण्ड ओली र माधव नेपाल इन्डो पश्चिममा साम्राज्यवादी सेन्टरमै छन्। र केही मुद्दामा प्रचण्डले यतापट्टि साम्राज्यवादीको घेरा तोडे जस्तो देखिए तापनि जबसम्म त्रुटिपूर्ण संविधानमा प्रावधान राखिएका त्रुटिपूर्ण प्रावधानहरूलाई धर्मनिरपेक्षता जस्ता 7 प्रदेश जो सार्वभौम राष्ट्रको विघटनको निम्ति रिहर्सलको निम्ति तयार पारिएका समानान्तर सत्ताको अभ्यासमा सिर्जना गरिएका 7 प्रदेशको पुनर्संरचना गरेर 3 प्रदेशमा ल्याउने कुरा, नागरिकता नीतिमा राष्ट्रिय स्वार्थमा आधारित नीति ल्याउने सवालमा र भूमि व्यवस्थापनदेखि लिएर शिक्षा स्वास्थ्य रोजगारकोलाई सबै राज्यको तहमा ल्याउने अवस्थामा उहाँहरूले जब राष्ट्रको नाममा सम्बोधन गर्नुहुन्न नि, जबसम्म एकाधिकार दलाल पुँजीवादको पृष्ठपोषण गरेर उहाँहरू चलिरहनुहुन्छ र झन्डा हल्लाइरहनुहुन्छ तबसम्म उहाँहरूको वैचारिक केन्द्र भनेको साम्राज्यवाद नै हो। मैले यो सैद्धान्तिक रूपमा भनिरहेको छु, व्यक्तिमा कसैलाई लिनु दिनुको विषय नभएर सैद्धान्तिक रूपमा अहिले पनि तिनै नेताहरू साम्राज्यवादकै केन्द्रमा साम्राज्यवादकै विचार पृष्ठपोषणमा चलेको भन्ने कुरामा अब तपाईँ हामी शङ्का मान्नु पर्दैन। अब उहाँहरूबाट पार्टी राजनीति मुलुकको राजनीति ठेकिन्न र अब नयाँ निरन्तरताको क्रममा गर्दै अब नयाँ नेतृत्वको निर्माण गरेर अगाडि जाने कुरा र नयाँ राजनीति गर्ने नेतृत्वको विकास गर्ने कुरामा अब हामी अगाडि जाने विकल्प छ। केपी ओली प्रचण्डहरूबाट तपाईँहरूको पार्टी अगाडि अब चल्दैन। प्राविधिक रूपमा उहाँहरू नेता हुनुहुन्छ, हामीले प्राविधिक रूपमा रेस्पेक्ट गर्ने कुरा आफ्नो ठाउँमा छ। अब नेपालको वस्तुगत परिस्थितिको ठोस विश्लेषण गरेर नेपालको राष्ट्रिय राजनीतिमा उचित राष्ट्रिय एजेन्डाहरू निर्क्युल गर्दै नेपालको राष्ट्रिय राजनीतिलाई शक्ति सन्तुलनको ध्येयमा अगाडि बढाउने सवालमा अब प्रचण्ड माधव र ओलीले सक्नुहुन्न। उहाँहरूले अब महाधिवेशन निश्चित समयमा महाधिवेशन गरेर पार्टीबाट उहाँहरू स्वैच्छिक ढङ्गले बिदा हुने र उहाँहरू सल्लाहकारको भूमिकामा अथवा एउटा चाहिँ अनुसन्धानदाताको रूपमा आफ्नो जीवन बिताउने भूमिकामा उहाँहरू गएर स्थायी समितिबाट केन्द्रीय समितिबाट नयाँ नेतृत्वको निर्माण गरेर अब जाने आधार निर्माण नगरिकन अहिलेको हाम्रो पार्टीको अन्तर्गत हल हुँदैन। अहिले पार्टीमा देखेका समस्या समाधान भर्खरै प्रचण्ड ओली र माधवलाई बिदा गरेर मात्रै हल हुँदैन। अहिले पार्टीको नेतृत्वहरू उहाँहरू नै हुनुहुन्छ र पार्टी एकता गर्दाका सहमति र सहकार्यलाई अक्षरशः कार्यान्वयन गर्दै अगाडि जानुको विकल्प छैन र छिटोभन्दा छिटो महाधिवेशन गरेर त्यो महाधिवेशनले विचार सिद्धान्तको निर्क्युल गर्दै सहमतिलाई अक्षरंश पालना गरेर अगाडि बढ्ने भनेको फेरि पनि केपी ओली र प्रचण्ड नै मिलेर अगाडि जाने अहिलेको त्यही हो, विकल्प त्यही हो। त्यसलाई थप समृद्ध बनाउनको निम्ति कमरेड वामदेवले जुन 6 बुँदे ल्याउनु भएको छ त्यो 6 बुँदेलाई मानेर जाँदा हुन्छ। अहिले प्रचण्डजीले आजै खाउँ जल्दी खाउँ
जल्दी मरु भन्ने धारणामा प्रचण्डजी लाग्नु हो भने पनि अब प्रचण्डजी पार लाग्नु तर एउटा कुरा नि र अब पार्टी वामदेवले एकता ल्याएको गर्दाखेरिको सहमतिको आधारमा पार्टीलाई सहमति अगाडि लानु पर्यो। पार्टी एकता हुँदाखेरिको सहमति कम्तीमा पनि आगामी महाधिवेशन एकताको महाधिवेशन हुने र महाधिवेशनभन्दा अगाडि जति पनि सहमतिहरू या निर्णयहरू जे हुन्छ दुवै अध्यक्षको सहमतिमा हस्ताक्षरमा कुराकानीमा हुने छलफलबाट हुने भन्ने नै पार्टी एकताको एकता स्पिरिट हो। गर्दाखेरिको- तर अहिले आएर त्यो कुरालाई ब्रेक लगाउने काम त यसो हेर्दा प्रचण्डबाटै भयो हो, यो जस्तो प्रचण्डजीबाट गम्भीर कमजोरी भएको छ। उहाँलाई कसले सल्लाह सुझाव दियो त्यस्तो र उहाँले प्रधानमन्त्री पनि समय नपाउँदै दाबी नगरेको भए पाउनुहुन्थ्यो पनि होला र पछि कार्यकारी अध्यक्ष भए पुग्छ भनेर उहाँले नै समझदारी गरिसकेपछि ओलीजी अध्यक्ष पनि हुने प्रधानमन्त्री पनि फुल कार्यकाल हुने भन्ने जो आयो त्यो गरेको सहमति र सहकार्यमा कुनै पक्षबाट पनि बेइमानी गर्नु हुँदैन र प्रचण्डजीलाई कार्यकारी अध्यक्ष दिने भनेर चाहिँ ओलीजीले सहमति गरिसकेपछि ओलीजीले पनि कार्यकारी भूमिका खोज्नुहुन्न पार्टीमा पूर्ण कार्यकारी अधिकार प्रचण्डजीलाई दिएर आफू सरकार चलाएर जानुपर्छ र एक्लै अर्कालाई सिद्ध्याउँछु एक्लै अर्कालाई निषेध गर्छु भन्ने भावनाबाट कोही पनि जान हुन्न। निषेधको राजनीति अबको दुनियाँमा चल्दैन, सहमति सहकार्यको राजनीति हो। हामीले एकता गर्दाखेरि सहमति सहकार्य जुन अवधारणा निर्माण गऱ्यौँ त्यसमा पार्टीलाई चलाउनको निम्ति पार्टीले एकता गर्दा नै विधान पनि बनाएको छ। फेरि हामीले त्यो सहमतिको खेसरा मात्रै हेरेर त पार्टी चल्दैन। विधान नेपाल कम्युनिस्ट पार्टी नेकपाको विधान पनि छ, त्यो विधानले चल्ने हो मूलतः त्यो सहमति भनेको त ब्याकअप हो। त्यो विधानका आधारमा अगाडि चढ्ने सवालमा सहमति नभएका कुराहरूमा त बहुमत प्रणालीले हल गर्ने हुन्। लेनिनवादी सिद्धान्त भनेको त सकेसम्म सहमतिमा गर अथवा नभए छलफल बहस गरेर जनवादी केन्द्रितको आधारमा मुद्दा टुङ्ग्याउनुपर्छ भन्ने त लेनिनवादी विचार भएको सङ्गठनात्मक सिद्धान्त भएको कारणले त त्यो त हामीले मान्दै आएको कुरा हो र यसलाई मान्दिनँ। म अल्पमतमा परेँ भने मैले बहुमतको निर्णय मान्दिनँ, बहुमत पऱ्यो भने मेरो निर्णय तैँले मान्नुपर्छ भन्ने कुरा होइन। अल्पमतले बहुमतको निर्णय मानेर जानुपर्छ र पार्टी अहिले बहुमत विभाजित गर्ने पनि होइन। भित्री रूपमा कसले बोकेको होला, एजेन्डा के होला, स्वार्थ के होला, त्यो आफ्नो ठाउँमा छ। अन्तर्राष्ट्रिय शक्ति केन्द्रको चलखेलको गोटी तपाईँका नेता बनिनु भएको छ भन्ने कुरा त लगभग देखिन्छ। तर आन्तरिक रूपमा ती विषयलाई एकैछिन निरपेक्षतामा राखेर हेर्ने हो भने अहिलेको यो झगडाको बिउ न्यू चाहिँ प्रचण्डजीले अनुचित ढङ्गले खेल्नुभयो भन्ने नै यो प्रचण्डजीलाई ओलीको प्रवृत्ति पनि बेठिक छ र अहिले एकता महाधिवेशनसम्म बाँकी एकताका कार्यभार पुरा गरेर जानुपर्नेमा उहाँलाई नै प्रधानमन्त्री चाहिने प्रचण्डजीलाई अथवा एक्लै चाहिने भन्ने हकदाबी गर्ने कुरा पनि बुद्धिमानीपूर्वक होइन। र बुद्धिमान नेताले त पर्खाल बनाउँदैन, पुल बनाउँछ। अहिले प्रचण्डजीले पुल बनाउने काम गर्नुपर्छ। त्यस कारणले गर्दा कमी कमजोर त सबैका आउँछन्। कमी कमजोरबाट शिक्षा लिएर नेपालको राष्ट्रिय राजनीति हाँक्न तयार भइएन भने त इतिहासमा पर्खाल निर्माण हुन्छन्। फेरि ती पर्खालहरूले प्रचण्ड र ओलीहरूलाई पर्खालले छेक्न पनि सक्छ। तर अहिले पुल बनाउनुहोस् भनिरहेको अवस्थामा उहाँहरूले पुल बनाउनु तर उद्यत हुनुपर्छ भन्ने नै हो। र यो मूलतः यो के देखिन्छ भने हेर्नुहोस्, यो यसको भित्री अन्तर्वस्तु बाह्य शक्ति केन्द्रकै रणनीतिक स्वार्थपूर्तिको अभ्याससँगै जोडिन्छ। एमसिसी कसरी पास गर्ने, एमसिसी कसरी रोक्ने, अथवा नेपालमा छिमेकी चीन र भारत चीन नेपालको त्रिपक्षीय रणनीतिक साझेदारीको केन्द्र नेपाललाई बनाउने वा इन्डो पेसिफिक अमेरिकाको रणनीतिक स्वार्थपूर्तिको केन्द्र बनाउने भन्नेसँग सम्बन्धित भएको हुनाले ओलीजीहरूले पनि अब अमेरिकी ब्याकअपलाई तोडेर नेपालको राष्ट्रिय स्वार्थमा आउनुपर्छ। नेपाल भारत चीनको त्रिपक्षीय रणनीतिक साझेदारी, नेपालको भारतसँग पनि समुद्र सम्बन्ध, चीनसँग समुद्र सम्बन्ध गराएर राष्ट्रिय स्वार्थमा आधारित त्रिपक्षीय रणनीतिक साझेदारीको राजनीतिक मार्गमा आउन तयार हुने हो भने यी समस्याहरू हल हुन्छन्। तर अहिले पनि अमेरिकी ब्याकअपमा पश्चिमाका मुद्दा बोकेर अनि नेपालको कम्युनिस्ट आन्दोलन समाजवाद उन्मुख राजनीति गर्छु भनेर कसैले सोचे भने त सम्भव छैन। यो जनतालाई आँखामा छारो हान्ने सिवाय अरू केही हुन सक्दैन। त्यसैले अब आदरणीय नेतृत्वगणहरू वाद विवाद र खण्डन मण्डनहरूबाट पाठ सिकेर बाधे जायते तत्त्वबोधको एउटा अवधारणा आत्मसात गर्दै अब नेपालको राष्ट्रिय राजनीतिलाई हिमाल पहाड तराईको समग्र भूराजनीति नेपालको राजनीतिलाई अब नयाँ आधारमा अगाडि लानको निम्ति त्रुटिपूर्ण नेपालको संविधान 2072 को संशोधन गर्दै राष्ट्रिय एजेन्डामा आधारित बनाएर अगाडि लाने र नेतृत्वले अब स्वेच्छाले आफ्नो नेतृत्व नयाँ पुस्तामा हस्तान्तरण गर्ने प्रक्रियाको निम्ति महाधिवेशन आरम्भ गरेर घोषणा गरे। तपाईँको पार्टीको विवाद चाहिँ कसरी हल हुन्छ? अब त हुँदा एउटा अध्यक्षले बैठक स्थगित गर्ने, अर्को अध्यक्षले गएर सञ्चालन गर्ने सम्मको तहसम्म पुगिसक्यो नि। यो उहाँहरूको अदूरदर्शिता र अराजनीतिक संस्कार सिवाय केही होइन। सरसल्लाह बिना बैठक विघटन गर्ने प्रवृत्ति पनि अराजनीतिक चरित्र हो र तपाईँको फेरि म बैठक बसेर च्यालेन्ज दिने प्रवृत्ति पनि अराजनीतिक संस्कार हो। त्यसले अब प्रचण्ड ओलीजी जुवाको लडाइँ नलड्नुहोस्, अब दाउपेचको राजनीति छोड्नुहोस्। अब नेपाली जनताको राष्ट्रिय एजेन्डा बोक्न तयार हुनुहोस्। तपाईँहरू यो सत्तामा नेपाली जनताले दिएको भोट नेपाली समाजको आमूल रूपान्तरणको लागि हो। नेपाली जनताको समाजवाद उन्मुख मात्र होइन, समाजवादी व्यवस्थामा लैजानको निम्ति शिक्षा स्वास्थ्य रोजगारको निजीकरण अन्त गरेर राज्यको दायित्वभित्र ल्याउने, भूमिको उचित व्यवस्थापन र आवास राज्यकै तर्फबाट ग्यारेन्टी गर्नको निम्ति जनताले दिएको ऐमतलाई टेकेर तपाईँहरूले आत्मस्वार्थपूर्ति गर्ने र साम्राज्यवादी शक्तिको रणनीतिक स्वार्थपूर्ति गर्ने दाउपेचमा तपाईँहरू अझै पनि लाग्नुहुन्छ र नेपाली जनताको भावना बुझ्नुहुन्न
र तपाईँहरू आफू मपाई गर्ने प्रवृत्तिलाई निरन्तरता दिएर गुटमा विभक्त गराएर पार्टीलाई लान उद्धत हुनुभयो भने नेपाल कम्युनिस्ट पार्टीका लाखौँ कार्यकर्ताहरू तपाईँहरूका कुनै पनि गुटमा बस्न तयार छैनन्। सत्य र न्यायको पक्षमा, राष्ट्रियताको पक्षमा, इमान्दारिताको पक्षमा, अनुशासनको पक्षमा र नेपालको राष्ट्रिय राजनीतिलाई अब नयाँ मार्गमा लानको निम्ति सबै पक्ष र वर्ग क्षेत्र लिङ्गको बिचमा, सबै शक्तिहरूको बिचमा सहमति र सहकारीको राष्ट्रिय एकताको धोतक पस्किने मार्गमा हिँडालको निम्ति नयाँ पुस्ता तयार छ। अब तपाईँहरूको यस अन्तरसङ्घर्षबाट अन्तर्विरोधहरूबाट तपाईँहरूको सद्बुद्धि पलाओस् भन्न मात्र सकिन्छ अहिले। अब कसरी भनेको अबको समाधानको उपाय चाहिँ वामदेव गौतमजीले ल्याउनु भएको त्यो 6 बुँदे प्रस्ताव जो त्यो एउटा मोडालिटी हुनसक्छ तपाईँहरूको पार्टीभित्र? अब महाधिवेशनमा यही हो, यही 6 बुँदे भन्दा यो 6 बुँदे वामदेवले नल्याए पनि बैठकमा निष्कर्षमा पुग्ने त्यही बुँदीकै वरिपरिबाट थियो। अरू विकल्प अहिले प्रचण्डलाई एकल पार्टी अध्यक्ष बनाउने स्थिति पनि सम्भवै छैन र अहिले ओलीले एकल रूपमा सबै पदहरू लिएर प्रचण्डलाई मिनिमाइज गरेर जान्छु भन्ने अवस्था पनि छैन। यो वस्तुगत परिस्थितिले पनि दिँदैन। प्रधानमन्त्री भएर ओलीले कमी कमजोरीहरू कहाँ के भए आत्मसमीक्षाका साथ, पार्टीले को समीक्षाका साथ सत्ता हाँक्ने काम ओलीजीले गर्नुपर्छ। ओलीजीलाई पनि अहिले त पार्टी अध्यक्ष अथवा प्रधानमन्त्री एउटामा बस भन्ने प्रवृत्ति पनि निरपेक्ष र निषेधको राजनीति हो। त्यो पनि नेपाली जनताको भावना विरुद्ध एउटामा हो र सकेसम्म प्रचण्डजीलाई पनि राजीनामा गराउनु पर्यो भन्ने उठ्यो। त्यो गलत हो। केपी ओलीले गल्ती गरे भनेर त्यो कुरा उठ्यो, तर त्योभन्दा ठुलो गल्ती त त्यसो गर्दाखेरि निषेध केपी ओलीले निषेध गर्यो भनेर न अहिलेको समस्या आयो। अनि फेरि केपी ओलीले अब शिक्षा दिनु पर्यो त फेरि अर्को समस्या आउला। सिङ्गो पार्टी छ यहाँ, प्रचण्ड र ओली माधव नेपाल मात्रै प्रधान विषय होइन। सिङ्गो स्थायी समिति छ, सचिवालय छ, केन्द्रीय समिति छ, लाखौँ कार्यकर्ता छन्, जिल्लाभरि पार्टी प्रदेश जनवर्गसँग सबैको धारणा बुझ्नु पर्दैन के छ भन्ने कुरा। अहिले उहाँहरूको समस्या मात्रै, उहाँहरूको व्यवस्थापन पनि शीर्ष नेतृत्वको मात्रै व्यवस्थापन मुख्य कुरा हो। अरू हामी कार्यकर्ताहरूको अरू तल तहका कार्यकर्ताहरूको व्यवस्थापनको मुख्य प्रधान विषय होइन। जुन पार्टीमा कार्यकर्ताको उचित व्यवस्थापन गर्न ध्यान नदिएर नेताहरूले आफ्नो मात्रै स्वार्थप्रति गर्न ध्यान दिने त्यो पार्टी ढिलो चाँडो विघटन हुन्छ। त्यसले हाम्रो पार्टी विघटन उन्मुख छ। अब विघटन हुनुबाट जोड्नुको निम्ति प्रचण्ड, ओली र माधवले बेलैमा सद्बुद्धिका साथ, सद्मार्गका साथ, सद्विचारका साथ कार्यकर्ताको भावना सम्बन्ध गर्नबाट तयार हो। पार्टी फुट्छ कि होइन भने पार्टी छोड्नु पर्छ। उहाँहरूले कार्यकर्ताहरूले उहाँहरूलाई अहिले उहाँहरू माथि हुनुहुन्छ र कार्यकर्तालाई दास बनाएर हिँड्नु खोज्नु भएको छ नि। भोलि होइन कार्यकर्ताहरूले उहाँलाई पार्टीबाट विदा गरिदिने स्थिति र उहाँहरूलाई निषेध गर्ने अवस्था पनि आउन सक्छ। कार्यकर्ताले एकदम सचेतनापूर्वक हेरिरहेका छन्, बुझिरहेका छन्, मनन गरिरहेका छन्। यो कुरा नेतृत्वले बुझ्नु जरुरी छ। नेतृत्वले पार्टीलाई बन्द बनाउन सक्दैन, नेतृत्वले आन्दोलनलाई बन्द बनाउन सक्दैन, नेतृत्वले सिङ्गो राष्ट्रिय राजनीतिलाई बन्द बनाउन सक्दैन। अब पनि 21औं शताब्दीमा पनि नेपाली जनतालाई ढाँटेर राजनीति गर्छु, चितामा नजङ्गलसम्म पद छोडिदिनु भन्ने प्रवृत्ति उहाँहरूमा हो नि, त्यो महाधिवेशनले उहाँहरूका ती दिवा सपना ध्वस्त पारिदिन्छ। पार्टी विघटनको सङ्घारमा छ भन्नुभयो, फुट्ने हो कि भन्ने चाहिँ हल्ला छ, बाहिर चर्चा छ, विघटनै हुने सम्भावना पनि छ। मलाई त एउटा हाम्रो नेपाली लोक परम्परामा, सामाजिक परम्परामा जे कार्य गर्दा पनि शुभ कार्यमा, शुभ मुहुर्तमा गर्नुपर्छ भन्ने छ नि। जुन दिन पार्टी एकता मदन भण्डारीको श्राद्धका दिन घोषणा गरियो नि, जेठ 3 गते 75 साल, त्यो मलाई के लाग्यो, धेरै मान्छेले भने यो त कुनै जन्मका दिन गरेको भए हुन्थ्यो, अथवा कुनै लोकतन्त्र ल्याएको दिन गरेको भए हुन्थ्यो, अथवा कुनै चाहिँ एउटा उत्साहका दिन गरेको हुन्थ्यो। यो त श्रद्धाञ्जलीका दिन पार्टी एकता घोषणा गरे, यो त बडा चाहिँ अशुभ समयमा गरे भनेर केही बुढापाकाहरूले पनि मसँग भन्ने गर्नुहुन्थ्यो। अनि मैले यसो हो त तिथि श्राद्धका दिन गाउँघरतिर कुटो कोदालो पनि नगर्ने चलन छ, शुभ कार्य नगर्ने चलन छ। हाम्रो नेपाली मौलिक समाज परम्परा त आखिर यही हो नि। तर पार्टी मदन भण्डारी मरेका दिन, मदन भण्डारीको श्राद्धका दिन पार्टी एकता घोषणा गरे, शुभ कार्यको घोषणा गरे भने त्यो कहीँ न कहीँ खोट बुढापाकाले भने जस्तै मलाई उति बेलै अनुभूति भएको थियो। हुन त यो रूढिवादीसँग जोडिएको प्रश्न हो, त्यो आफ्नो ठाउँमा छ। तर पनि कुनै पनि कार्य गर्दा शुभ कार्य शुभ मुहुर्तमा गर्नुपर्छ भन्ने सन्दर्भमा पार्टी एकता नै कतै वैचारिक रूपमा, राजनीतिक रूपमा, साँडीमा परिपक्वताका साथ नगरिएको त होइन जेठ 3 गतेको मितिमा भन्दा मलाई त्यहाँ शङ्का लागिरहेको छ। यस अर्थमा पार्टीले आरम्भदेखि नै पहिलो गाँसमै ढुङ्गा भने जस्तै पार्टी आरम्भदेखि नै पार्टी एकताका सही मार्गमा हिँड्न सकेको त होइन नि त। नेताले खोल्तीका मान्छे ल्याउने कुरा, आदि इत्यादि गर्ने कुरा, आत्मकेन्द्रबाट चाहिँ पार्टी चलाउने कुरा, विधि मूल्यलाई मान्यता लत्याउने कुरा त प्रचण्ड र ओली दुइटै मिलेर गरेका हुनेछ। र पछि चाहिँ तपाईँको लाखौँ कार्यकर्ताहरूले विरोध गरिसकेपछि फेरि विधिमा लाने भनिसक्यो, एकता प्रक्रिया विधिमा टुङ्गिँदै गएको। त्यसले त पार्टी एकता सुदबुद्धपूर्ण ढङ्गले नगरिएको त होइन, मलाई पनि प्रश्न लागिरहेको छ। र एउटा विपरीत धारबाट आएका, विपरीत दृष्टिकोण राखेका हुन त कम्युनिस्ट आन्दोलनको स्कुलिङ त पुष्पलाल स्कुलिङ एउटै स्कुलिङ हो, तथापि यिनीहरूका चाहिँ परिचालनका दृष्टिकोण त फरक थिए। यस अर्थमा एउटा चाहिँ बहुदलको विरुद्ध लागेको
तौमाको स्कुलिङबाट आएको माओवादी, बौद्धलको पक्षमा लागेको माले मार्क्सवादी स्कुलबाट आएको एमाले होइन। यसले गर्दा राजनीतिक पृष्ठभूमि पनि अलिक फरक, जोड घटाउ पनि अलिक फरक होइन, कार्य सम्पादन अलिक फरक कोणबाट आएका पार्टीहरू एकताबद्ध भएर अगाडि जाने कुरामा आम जनतालाई त फेरि यिनीहरू रूपान्तरणसहित आए भन्ने कोणबाटै बुझिएको हो। जे पनि अहिले बाहिरबाट गतिविधि हेर्दा तपाईँहरूको पार्टी विघटनकै उन्मुख गतिविधि हेर्दा विघटन विभाजन उन्मुख छ। अहिले हामीले विभाजन गर्न हुन्न भन्ने पक्षमा हामी छौँ र गर्न दिनु हुँदैन। केही नेताहरूका जुङ्गाको लडाइँमा पार्टीलाई बन्द गराउनु हुँदैन भन्ने आम कार्यकर्ताको पङ्क्तिको यो चासो र सरकारको विषय हो। तर प्रचण्ड पार्टी अध्यक्ष बन्नै नसक्ने अवस्था आउँदाखेरि अथवा प्रचण्डले यो पार्टीको अध्यक्ष बन्ने अवस्था आएन भने प्रचण्डले पार्टी विभाजन गर्ने अवस्था आउन सक्छ भन्ने देखा पर्छ। मलाई लाग्छ यो पार्टी महाधिवेशन जाँदा अब दुईवटा अध्यक्ष त रहँदैन, एउटै अध्यक्ष हुन्छ र त्यति बेला प्रचण्डजीलाई पार्टीको अध्यक्ष साबिक एमालेका जनप्रतिनिधिहरूले भोट हाल्दैनन् र प्रचण्ड पार्टी अध्यक्ष बन्ने अवस्था मैले देख्दिनँ। हो, म प्रचण्ड पार्टी अध्यक्ष हुँदा म खुसी हुने मान्छे नै हो एउटा माओवादी पृष्ठभूमि भएको नाताले। तर म माओवादी पृष्ठभूमिमा प्रचण्डलाई निरपेक्ष समर्थन गर्न सक्दिनँ। गुरदसको आधारमा गर्ने मार्क्सवादले पनि त्यही भन्छ, द्वन्द्वात्मक भौतिकवादको अभिष्ट पनि त्यही हो। अब प्रचण्डको यो अहिलेको अध्यक्ष कार्यकारी अध्यक्ष हुनु नै ठुलो उपलब्धि हो भन्ने लाग्छ। त्यसपछि महाधिवेशनबाट साबिक एमालेका जनप्रतिनिधि भएर आएका मान्छेहरूले प्रचण्डलाई पार्टी अध्यक्ष बनाउँछन् भन्ने मलाई लाग्दैन। त्यसले गर्दाखेरि प्रचण्डजी पार्टी अध्यक्ष बन्दैन कि मलाई बनाउनन् कि भन्ने आशंका अहिले सिर्जना भएको हुनसक्छ र त्यसको ग्यारेन्टी प्रचण्डजीले अहिले ओलीसँग खोजेको हुनसक्छ। त्यस कारणले गर्दा त राष्ट्रपतिको मध्यस्थमा बसेका बैठकहरू भन्नु, या वामदेवका घरमा बसेका बैठक भन्नु, चाहे माधव नेपालका ओलीका भने ओली प्रचण्डै बिचमा बसेका संवाद छलफल बहसहरू नै किन होस्, त्यो प्रचण्डजीले आफूलाई केन्द्रमा राखेर गर्नुभएको छ। आम कार्यकर्तालाई राष्ट्रिय राजनीतिमा केन्द्रमा बनाउनु खोज्छ। ओलीजीले पनि आफूलाई केन्द्रमा राख्नु भएको, आफूलाई केन्द्रमा राख्नु भएको छ। आफू बाहेक अरू कोही नहुने, जनताको बौद्धले जनमातका कुरा ल्याएर भन्नुहोस्, चाहे 21औं शताब्दीका कुरा ल्याएर भन्नुहोस्, यो अहिले कोही कसैले निषेध गरेको कुरो होइन, गरेको होइन। एमाले माओवादी केन्द्रमा प्रवेश गरेको होइन। एउटा नयाँ आधारमा वैचारिक देशको निर्माण गर्न सकिन्छ कि, नेपालको सामाजिक चरित्रलाई नयाँ ढङ्गबाट खुट्याएर नेपालको राष्ट्रिय राजनीतिको कार्यदिशा निर्माण गर्न सकिन्छ कि भन्ने ध्येय हाम्रो ध्येय हो। तर त्यो ध्येयमा नेतृत्वहरूको ध्येय छ भन्ने मलाई लाग्दैन। राजनीति गर्ने लाग्दैन। जति बेला प्रचण्डजी अध्यक्ष बन्ने अवस्था आउँदैन नि, जति बेला यो पार्टीमा प्रचण्डले सेक्रिफाइस गर्नु हो भने यो पार्टीको एकता बचिरहन्छ। प्रचण्डजीले सेक्रिफाइस अथवा त्याग गर्ने अवस्था आएन भने यो पार्टी विभाजन हुन्छ। त्यति बेला हिजोका साबिक माओवादीहरू पनि सबै प्रचण्डसँग जाने अवस्था नरहन सक्छ। हिजो साबिक एमालेका सबै ओली माधवसँग रहने अवस्था पनि नबन्न सक्छ। त्यसले गर्दा राजनीति गम्भीर सङ्कटको दुर्घटनाको सम्मुख र एउटा चाहिँ फेरि त्यो सम्मुख घटनाका चुनौतीहरूलाई चिरेर फेरि नयाँ सम्भावना जाने उत्तिकै प्रबलताका बिचबाट अगाडि बढेको छ भनेको सबैलाई चाहिँ लाग्छ कि जुन दिन प्रचण्डले म चाहिँ पक्का सग्लो सिङ्गो पार्टीको अध्यक्ष बन्दिनँ भन्ने कन्फर्म हुन्छ, त्यही दिन तपाईँहरूको पार्टीमा विभाजन हुन्छ हुन्छ र अब हामी सबैको कता लाग्छौँ अहिले भन्न सक्ने अवस्था छैन। प्रचण्डजी पार्टीको एकल अध्यक्ष बन्ने अवस्था आएन र वरिष्ठ नेता बनेर बस्नुपर्ने स्थिति आयो भने प्रचण्डजी यो पार्टीमा बस्नुहुन्छ भन्ने मलाई लाग्दैन। तर बस्नु बुद्धिमानी हुन्छ। अब उहाँहरूले सबै पाउनु भएको छ, पद प्रतिष्ठा सबै पाउनु भयो, मुलुकलाई गराउने जति पनि गर्नुभएको छ र मुख्य भूमिकामा बस्दैमा मात्रै मुलुकको लागि के गर्न सकिन्छ भन्ने कुरा कसैको हकमा, चाहिँ ओलीको हकमा प्रचण्डको अब प्रचण्ड ओली माधवजीहरू संरक्षकको भूमिकामा जाँदा राम्रो हुन्छ। अब नयाँ पिँढीहरूलाई ल्याएर अहिले टालटुल गरेर पार्टी जोगाए पनि एक त अहिले जोगिने कि नजोगिने ठेगान छैन। यदि अहिले टालटुल गरेर जोगाए भने पनि त्यो जोगाइ चाहिँ महाधिवेशनसम्ममा महाधिवेशन सायद तपाईँहरूको पार्टी विभाजनको एउटा प्लेटफर्म बन्न सक्ने मैले किन देख्छु भने यदि प्रचण्डजी ओलीजीहरूले सेक्रिफाइसको राजनीति गर्नु भएन भने ओलीजी पनि अब त मृगौला फेरेर आएँ, अब चाहिँ माएका मृगौलाले काम गरौँ, अब त म त अहिले 10 वर्ष पार्टी चलाउँछु भन्नेतिर जानु हो भने पूर्व साबिक एमालेको तर्फबाट पार्टी अध्यक्ष बन्ने ओली नै हो। ओली अध्यक्षको उम्मेदवार बनेर आउनुभयो र यताबाट प्रचण्डजी उम्मेदवार बन्नु भने दुईवटा नेताको बिचमा मतदान हुँदा प्रतिनिधिले ओलीलाई भोट हाल्छन् एमालेहरूले। जनताको बौद्धले जनवादलाई पनि उनीहरू स्थापित गर्छन् र पार्टीको नाममा नेकपा एमाले पनि स्थापित गर्ने र पुनः स्थापित गरेर जाने सम्भावना मैले प्रबल देख्छु। त्यस्तो अवस्थामा साबिक माओवादीका पृष्ठभूमिका राजनीतिक साथीहरूले आत्मसम्मान भएन र आत्मसम्मानको अनुभूति नगर्दाका खेर त्यो पार्टी फेरि स्वाभाविक रूपमा विभाजन भएर एउटा तबका चोइटिएर त्यस्तो अवस्था हुँदाखेरि त पूर्व एमाले र पूर्व माओवादी बनेर नछुटिने भयो नि त। जस्तो अहिले त प्रचण्ड र माधव नेपाल झला दुईटा अध्यक्ष हुनु भनेकै दुईटा समानान्तर सत्ता हुनु पार्टीमा, माओवादीको सत्ता पनि छ एमालेको सत्ता पनि छ। पार्टी एकता भनेको त दुईटा समानान्तर सत्ता निर्माण गर्ने ध्येय त होइन नि, एउटै अध्यक्ष बनाएर जानु पर्छ, चाहे प्रचण्डजी भए पनि चाहे ओलीजी भए पनि। अनि ओलीको अन्डरमा बस्न प्रचण्ड नहुने, प्रचण्डको अन्डरमा ओली बस्न नहुने भनेको दुईटा समानान्तर सत्ता निर्माण भए र त्यो समानान्तर सत्ताले पार्टीका दुईटा अस्तित्व त अविच्छिन्न रूपमा कायम राखेको छ।
र यो महाधिवेशनमा गएर विचार निर्माणको सवालमा ठक्कर खान्छ, नेतृत्व निर्माणको सवालमा गएर ठक्कर खान्छ। स्वाभाविक रूपमा माओवादी केन्द्र सानो पार्टी भएर ठुलो पार्टीमा एकता भएको हुनाले ठुलो पार्टीका धेरै प्रतिनिधि आउने स्थिति बन्ला, सानो पार्टीको थोरै प्रतिनिधि जस्तो बन्ने प्रक्रिया छानिँदै आउँदा त्यसरी आउलान् र मतदान हुँदाखेरि भोलि यो सिङ्गो पार्टीभित्रका जनताको बहुदलीय जनमतलाई मन पराउने पङ्क्ति ठुलो छ, त्यसले त जनताको बहुदलीय जनमतलाई स्थापित गरेर त्यति बेला प्रचण्डजीले मैले मान्दिनँ भन्ने बित्तिकै त अल्पमत भयो र अल्पमत भएर सैद्धान्तिक रूपमा त्यो अल्पमतलाई स्वीकारेर बहुमतको नेतृत्व निर्माण गरेर मानेर जाने अवस्था प्रचण्डजीले सहज स्वीकारिदिनु भयो भने त यो पार्टी एकताबद्धै भएर जाने अवस्था रहन्छ। तर पार्टीभित्र के छ प्रवृत्ति भन्दा जनताको बहुदलीय जनमत पनि छेउ एक शब्द पनि तलको माथि पार्नु हुन्न, अब माथिबाट हामीले स्थापित गर्छौँ भनेर जाने प्रवृत्ति विशेष गरेर ओली खेमामा र माधव नेपालको तलपट्टि कार्यकर्ता पङ्क्ति पनि त्यही देखिन्छ र माओवादीले अन्तिममा माधव र केपी ओलीहरू चाहिँ मिल्छन् नै भन्ने तपाईँलाई लाग्छ होइन? मैले भन्न खोजेको अन्तिममा त्यही जनताको बहुदलीय जनमत भन्ने प्रचण्डलाई विचारमा एक्लाउनको लागि माधव नेपाल, वामदेव, झलनाथ, केपी ओलीहरूको एउटा समूह बन्छ र त्यो समूहको यही सानो एउटा असन्तुष्ट समूह प्रचण्डतिर पनि आउला र त्यसले गर्दाखेरि त्यो विचारको डिबेट चल्दै जाँदाखेरि प्रचण्डजी अल्पमतमा पर्ने निश्चित छ। यसलाई अब यहाँ ओलीजीहरू माधव नेपालीहरू इमान्दारपूर्वक नेपालको सामाजिक चरित्रलाई खुट्याएर नयाँ आधारमा कार्यदिशा निर्माण गरेर भन्ने पछ्याउनु जनताको बहुदलीय जनमत त फेल भइसकेको छ मेरो व्यक्तिगत रूपमा हुनुहुन्छ। मेरो त एमालेहरूले बोक्दै आएको साबिक एमाले बोक्दै आएको त्यो जनवाद बहुदलीय जनमतप्रति सहानुभूति नै छ, म त त्यसमा चोट पुर्याउन चाहन्न। तर नेपालको पछिल्लो राष्ट्रिय राजनीति पछिल्लो राजनीतिक विकासक्रमलाई हेर्नुहुन्छ भने विचारको त विकास हुन्छ नि, त्यो विकास गरेर जाने हो नि। जनताको बहुदलीय जनमत एउटा तत्कालिक समयको एउटा कार्यक्रम थियो, 21औं शताब्दीको जनमत पनि तत्कालिक समयको एउटा कार्यक्रम थियो भन्ने अर्थमा त्यसलाई पार्टीका पुञ्जीको रूपमा लिएर थप कार्यदिशा विचार समृद्ध बनाएर जाने सवालमा इमान्दारीपूर्वक द्वन्द्वात्मक भौतिकवादी चेतला पक्रिने हो भने फेरि यहाँ हाम्रो समस्या हुन्न। ठिकलाई ठिक बेठीलाई बेठी भनेर जान सकिन्छ, तर त्यो त छैन। यो त मेरो राम्रो तेरो नराम्रो, म ठुलो त सानो, म अध्यक्ष त सदस्य र उचनिचको प्रवृत्ति छुवाछुतको प्रवृत्ति पार्टीभित्र त हाँगा फैलाएर बसेको छ। यो प्रवृत्ति महाधिवेशनमा गएर टक्राउँदाखेरि के हुन्छ त भन्दाखेरि अब तलको कार्यकर्ता पनि सचेत र बुझेको कमै छ। हेर्नुहोस् गुटमा विभक्त छ, उनीहरूलाई घेराबन्दीमा पारेर ल्याइन्छ, स्वतन्त्र सार्वभौम कार्यकर्ता बन्न दिइन्न, सार्वभौम प्रतिनिधि भने त्यसले गर्दाखेरि विचारको गम्भीर डिबेट देखा पर्छ। त्यो अवस्था प्रचण्डलाई एक्लाउने अवस्था आउँदाखेरि प्रचण्डजीले या त त्यो अल्पमतलाई स्वीकारेर जाने अवस्था बन्यो भने त्यो प्रचण्डजीको सेक्रिफाइसले पार्टी एकता जोगिन्छ, अथवा प्रचण्डजीले को कुरा पनि मानेर ओलीजीहरूको सबैको सद्बुद्धि पलाएर विचारलाई नयाँ आधारमा डेभलप गरेर जाम भन्दा नयाँ विकास निर्माण हुने। त्यति बेला 21औं शताब्दीको जनमत, जनताको बहुदलीय जनमत अथवा विगतका आन्दोलनका सबै आयामहरू त्यो पार्टीका पुँजीको रूपमा संरक्षित गरेर जाने अवस्था बनेर नयाँ विचार निर्माण भयो भने त फेरि त्यसले सबैलाई एकताबद्ध बनाएर जान्छ। त्यति बेला नयाँ नेतृत्व निर्माण सहमतिका आधारमा गर्ने भन्ने पार्टी एकताको सहमति त्यो छ। यो त अन्तरिमकालीन त्यो भनेको एक किसिमले प्रचण्डलाई नै अध्यक्ष मान्ने भन्ने लगभग मोटामोटी भद्र सहमति हुन सक्छ भनेर हामीले बुझ्न सक्छौँ। तर अहिले चाहिँ त्यो सहमतिबाट ब्याक हुन त फेरि प्रचण्ड स्वयं नै खोजिरहेछन् नि त। यसले अप्ठ्यारो चाहिँ प्रचण्डलाई नै पर्दै छैन र भनेको। यही अलिक सुझुपूर्ण रूपमा प्रचण्डजीको उतार चढाव बढी छ, यो गर्न उहाँले हुन्न। अनि उहाँहरूलाई गतिशील भन्नुहुन्छ नि त। कहिलेकाहीँ असाध्यै एक्सट्रिममा आउने, कहिलेकाहीँ डाउन हुने काम त गर्नुहुन्न। अस्ति प्रधानमन्त्री केपी ओली प्रचण्ड राष्ट्रपति कहाँ बसेर चाहिँ अरूले माथिसम्म त सहमति गरेर आएको हो नि प्रचण्डजीले। गर्नकै हो उहाँले सहमति, हामी पनि त्यहाँ नभए हामी पनि बुझ्छौँ नि त, संयन्त्रहरू सबै छन्। अनि सहमति एउटा गर्ने अनि एकातिर आउने बित्तिकै गर्दैन भन्ने कुरा ल अरूले तुरुन्तै 1-2 महिना सम्भव नहोला, चैतेसम्म त सब महाधिवेशन गरेर जान सक्छ। महाधिवेशनभन्दा बाहिर भाग्ने प्रवृत्ति यो पार्टी नीति विरुद्ध हुन्छ। त्यो ओलीको निम्ति पनि प्रचण्ड होला। दाउपेचको राजनीति छ यहाँ, ओलीको आफ्नो दाउपेच छ, प्रचण्डको आफ्नो छ। पछिल्लो समय प्रचण्डजीमाथि अन्याय भएको छ, स्वाभाविक हो नि। पछिल्लो समय ओलीजी मार्फत प्रचण्डजीलाई अन्याय भएकै हो, तर त्यो ओलीजीले रूपान्तरण गर्न जरुर छ। अब एकलाई अर्कालाई निषेध गरेर होइन, अब नयाँ आधारमा वस्तु परिस्थिति नयाँ ढङ्गको विश्लेषणका साथ सहमति र सहकारी र त्यो भनेको त जनवाद हो। यो अन्तर्वार्ताबाट निष्कर्ष प्रचण्डप्रति तपाईँको केही सहानुभूति भए पनि अहिलेको परिस्थिति जे निर्माण भइरहेछ यसको मुख्य जिम्मेवार दोष जे भए पनि प्रचण्ड नै हुन् भन्ने तर्फ तपाईँ सङ्केत गरिरहनु भएको छ। त्यसो होइन, प्रचण्ड मात्रै दोषी हुनुहुन्न, यसमा ओलीजी पनि उत्तिकै चाहिँ मैले भन्नुभएको दोष जति ओलीको भनेर नाफा जति प्रचण्ड माधवको पनि भन्न मिल्दैन, दोष जति प्रचण्ड माधवको नाफा जति ओलीको भन्न पनि मिल्दैन। अहिले त्यतातिर लान खोजियो नि राजनीति। यसको वारकी पार जे भए पनि महाधिवेशनबाट जानुपर्छ भन्ने पक्षमा त तपाईँ हो नि। एकदम महाधिवेशनमा नगइकन यी समस्याहरू समाधान हुन्न। एकताका बाँकी कार्यभार छिटोभन्दा छिटो टुङ्ग्याएर
चैतसम्म केन्द्रीय समितिले दिशानिर्देश गरेकोमा चैत हुन्छ कि वैशाख हुन्छ कि यो तुरुन्तै यो त विचार निर्माण महाधिवेशनको त विचार निर्माणको स्थल हो। यो त तत्कालै गरेर चाहिँ तपाईँको एउटा बैठक बसेर त होइन नि त। कार्यकर्ताको बिचमा डिबेट हुन्छ, वैचारिक छलफल हुन्छ, बहस हुन्छ, यसलाई समय पनि लाग्छ। एउटा निश्चित समय महाधिवेशनको निर्माण गरेर त्यो महाधिवेशनबाटै सबै कुराको छिनोफानो गर्नुपर्छ कि बैठकबाट छिनोफानो गर्न गइयो भने त्यहाँ दुर्घटना हुन्छ। यो बैठकबाट छिनोफानो गर्ने, विचारको छिनोफानो, नेतृत्वको छिनोफानो केन्द्रीय समिति, स्थायी समितिले गर्न सक्दैन। पार्टी एकताको महाधिवेशनले एउटा भाव दियो, त्यसलाई पक्रेर सबैले दुवै पक्ष हिँड्नुपर्छ र अब त्यसका कमी कमजोर एउटा पाठ सिकेर त्यसलाई चाहिँ सर्जन गर्दै विचार निर्माणको क्षेत्रमा, सङ्गठन निर्माणको क्षेत्रमा, आम राष्ट्रिय राजनीति, सत्ता शक्ति सञ्चालनको दृष्टिकोणमा, सहमति सहकारीको राजनीतिलाई नयाँ मोडालिटीमा लाने सवालको कुरा, राष्ट्रिय एकता निर्माण गर्ने कुरा अब ती सबै महाधिवेशनका एजेन्डा हुन्। अब महाधिवेशनभन्दा बाहिरबाट ओली प्रचण्डले बैठकबाट यो निकास खोज्नु भनेको यो दुर्घटना निम्ताउनु मात्रै हो। यसमा उहाँहरू रूपान्तरण हुन्, बेलैमा सद्बुद्धि आओस् र अलि वामदेवजीले अथवा चाहिँ हिजैदेखि एकताका सहमतिका आधारहरू कोही जगमा वामदेवजीले ल्याएको त्यो 6 बुद्धि पनि त्यही एकताका सहमतिको जगमा ल्याउनु भएको छ। त्यसैमा गएर यो महाधिवेशनतर्फै जाने र पार्टीको अलिक यो अन्तर्विरोधलाई अहिले चाहिँ स्थगित गर्दै अब वैचारिक बहसतर्फ पार्टीलाई लाने र बाँकी एकता कार्यलाई पुरा गराउनुतिर ओली प्रचण्ड, माधव नेपालहरू जाउन्। अब एक्लै अर्कालाई सिद्ध्याउँछु र निषेध गर्छु भन्ने राजनीति, मध्ययुगीन भुँडीटाक्रीवाद राजनीति अब यो 21औं शताब्दीमा चल्दैन। तपाईँहरू जस्तो युवा पुस्ताको हस्तक्षेपकारी भूमिका पनि भएन नि अहिले, खालि यसो कुरा गर्ने अलिकति निर्णायक छ। अब वैचारिक लानु पर्यो। अब पार्टीले वैचारिक खोइ बालुवाटार घेर्न गएको तपाईँहरू, खोइ धुम्माराई घेर्न गएको, हामीले घेरेकै छौँ। हामीले वैचारिकमा हामीले हाम्रो कार्यकर्ता त अहिले त निरीह बनाएको कार्यकर्ता पङ्क्ति न हो, दास बनाएका कार्यकर्ता पङ्क्ति न हुन्। कतिले विद्रोह गर्न सक्छन् त? हामीले त बोलिरहेका छौँ, लेखिरहेका छौँ। बोल्न सक्दैन, बोल्दाखेरि ओलीलाई गाली गर्दा, प्रचण्डलाई गाली गर्दा मेरो त्यो आउनै लागेको पद फुत्केला भन्ने डरले लुक लग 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 काम्ने कार्यकर्ता पङ्क्ति ठुलो छ। इमान्दारपूर्वक राष्ट्रको निम्ति राजनीति गर्छु, विकासको निम्ति राजनीति, विचार सिद्धान्त र आदर्शको निम्ति राजनीति भन्ने पङ्क्ति त सानो छ नि। त्यो स्कुलले नै गरेका छन् यी नेताहरूले। वरिपरि कार्यकर्ताको पङ्क्ति राख्ने, हनुमानगिरी गराउने, गणेश चक्री गराउने र अनि आफू चाहिँ जुरो हल्लाउँदै तपाईँको राष्ट्रिय राजनीतिमा, लुटको राजनीतिमा ढल्पढल्प गर्ने प्रवृत्ति, त्यो 47 सालपट्टि देखा परेको राजनीति, विकृत मानसिकताको उपजमा आज हाम्रा नेताहरू पनि हिँडेको कारणले यो दुर्गतिको अवस्था हामीले सामना गर्नु परिरहेको छ। र हामीले त रचनामा आलोचना गरिरहेकै छौँ नि। द्वन्द्वात्मक भौतिकवादी चेतका आधारमा पार्टीलाई एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न विधिबाट निरन्तर रूपान्तरणसहित एकताबद्ध बनाएर लानुपर्छ भने हाम्रो आवाज छँदै छैन। हामी न प्रचण्डका हनुमान हौँ, न ओलीका, न माधवका, हामी कसैका पनि होइनौँ, हामी पार्टीका हौँ। हामी मार्क्सवादी विचार सिद्धान्त पनि कार्यकर्ता भएको नाताले हामीले मार्क्सवादले जे दिशानिर्देश गर्छ त्यही बाटो मात्रै हामी हिँड्ने हो, त्यही दिशा मात्रै बोक्ने हो, त्यही दिशा मात्रै पक्रिने हो। तर विडम्बना अहिले नेतृत्व र कार्यकर्ता बिचमा अन्तर्विरोध छ। नेतृत्व एउटा भुइँफुट्टावादी, कठमुल्लावादी बनेको छ, आत्म अवसरवादमा चुर्लुममा डुबेको छ। कसरी कमाउन सकिन्छ, कसरी लुटको भगारी भर्न सकिन्छ, कसरी निहित स्वार्थपूर्ति गर्न सकिन्छ भन्ने ध्याउनमा नेतृत्व गुण एकातिर, बिचरा कार्यकर्ता त कम्युनिस्ट आन्दोलन, वामपन्थी आन्दोलन, विकासको निम्ति भनेर उसले मतदान गरेकै छ, गाउँमा आफ्नो पार्टीको कार्यक्रमलाई लगिरहेको छ। तर कार्यकर्ताका विचार सुनेर नेतृत्वले कार्यदिशा निर्माण गर्ने पछिल्लो समय त्यो संस्कार बसेको छैन र त्यो संस्कार बसाल्नुपर्छ भन्ने हाम्रो माग हो। हुन्छ, धेरै महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद। पछिल्लो राष्ट्रिय राजनीतिक परिघटनाको बारेमा विचार मन्थन गर्ने अवसर प्रदान गर्नुभयो। हाम्रा नेताहरू राष्ट्रिय स्वार्थमा आधारित भएर अगाडि बढ्न तयार हुन्। संविधानमा व्यवस्था गरिएका गलत धर्मनिरपेक्षता लगायतका गलत एजेन्डाहरू खारेज गर्दै नेपाली जनताको स्पन्दन भावना सम्बोधन गर्दै अगाडि जानको निम्ति छिमेकी चीन र भारत मैत्री बाह्य सन्तुलनमुखी विदेश नीतिको आधारमा राष्ट्रिय राजनीतिका राष्ट्रिय एजेन्डा पक्रेर अगाडि लानको निम्ति काङ्ग्रेस, कम्युनिस्ट अथवा हाम्रो नेपाल कम्युनिस्ट पार्टी नेकपाका शीर्ष नेता, सरकारहरू सबै कमी कमजोर एउटा आत्मसमीक्षाका साथ अगाडि लान मुलुकलाई तयार हुन् भन्ने म शुभकामना दिन चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद छ यहाँलाई। धन्यवाद।